नमस्कार नारायण म परिचित अधिकारी तपाईं सबै दर्शक मान बाबुहरु हाम्रो युट्युब च्यानल जुट्र गुरुलाई लाइक शेयर सब्स्क्राइब गरी बेल आइकनको घण्टी दबाई हाम्रो च्यानलसँग जोडिनु होला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगेर तुला राशिको लागि समग्रमा 2078 साल कस्तो छ कुन कुन महिना तपाईँको लागि अवसरको रूपमा प्रस्तुत हुनेछ अवसरको रूपमा आएको छ र कुन कुन महिना तपाईँको लागि घातक छ सावधानी अपनाउनु पर्नेछ भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोस् नमस्कार आदरणीय दर्शक महानुभावहरू म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु वार्षिक राशिफल 2078 लिएर श्रृङ्खला जारी थियो बिचमा कुनै केही कारणवश कन्या राशिसम्मको वार्षिक भविष्यफल को चाहिँ भिडियो दिएर बिचमा केही समय चाहिँ डिस्कनेक्ट भएको थिएँ अथवा टाढा भएको थिएँ र मैले यो 12 राशिको पुरा किन नगर्ने भन्ने भयो र म आज तुला राशिको लागि 2078 साल कस्तो छ सावधानी के म अप्नाउनु पर्नेछ र अवसर कस्तो छ तपाईँको लागि 12 महिनाको वैशाखदेखि चैत्रसम्मको समग्र 2078 सालका 12 महिना तपाईँको लागि कस्तो छ कुन महिना तपाईँको लागि खतरा छ कुन महिना तपाईँको लागि अवसर छ कस्तो के छ यसको जानकारी लिएर आएको छु राक्षस नाम गरेको संवत्सर राक्षस नाम गरेको संवत्सरमा राजा र प्रजा अथवा शासक र जनतामा हिंसक प्रवृत्तिहरू चाहिँ प्रवृत्त हुनेछ र विवेक शून्य हुनेछ आन्दोलित हुनेछन् शासनप्रति जनताको नैराश्यता हुनेछ भने जनताको बिचमा कटाक्षको स्थिति सिर्जना हुनेछ र विभिन्न प्रकारका हत्या हिंसा आतंकहरू र नैराश्यताको वर्ष रहनेछ 2078 साल सबैको लागि मैले तपाईँहरूलाई थाहा छ हेर्नुभयो होला पछिल्ला भिडियोहरू सुरुमा नै मैले 78 साल लाग्नभन्दा पूर्वमा नै मैले 78 साल निकै डरलाग्दो भयावह वर्ष हुनेछ नेपालीको लागि यो कहिल्यै नबिर्सिने वर्षको रूपमा स्थापित हुनेछ 2072 साल भन्दा पनि निकै खतरनाक वर्ष साबित हुनेछ 2078 साल 2072 सालको भूकम्प भन्दा पनि त्रासदीपूर्ण स्थिति सिर्जना गर्न सक्दछ 2078 सालले सावधानी र होसियारी नितान्त आवश्यक छ यो वर्ष नैराश्यताको वर्ष हुनेछ कोलाहलको वर्ष हुनेछ आतंकको वर्ष हुनेछ भनेर मैले भनिसकेको छु यहाँ दोहोऱ्याइराख्न आवश्यक नहोला अब तुला राशिको लागि समग्रमा तपाईँको लागि कस्तो छ यो वर्षभरि यसको लागि तपाईँले के गर्नुपर्नेछ यो वर्षको कुन कुन महिनाले तपाईँलाई के दिँदैछ यी सम्पूर्ण चिजहरू म डिटेलमा तपाईँलाई सर्टकटमा तर डिटेलमा मैले तपाईँहरूलाई दिँदैछु तुला राशिको दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको लागि ध्यानसँग सुन्नुहोला दर्शक महानुभावहरू तुला राशिको जातकहरूको लागि वैशाखको महिना आमदानी र खर्च बराबरको स्थिति रहनेछ भने वैशाखको उत्तरार्धदेखि तपाईँको जेठको उत्तरार्धसम्म के पूर्वार्धसम्म 2 हप्तासम्म तपाईँलाई कष्टकर देखिन्छ अलिकति सावधानी अपनाउन आवश्यकता छ अनि व्यापारमा अलिकति लाभको स्थिति भने विद्यमान रहनेछ व्यापारबाट व्यापार व्यवसायमा लाग्नुभएका पेपर मिडियामा लाग्नुभएका जातकहरूको लागि भने अलिकति लाभको स्थितिहरू सिर्जना हुनेछ भने व्यापार र पढाइमा राम्रो होला पढाइ सप्रेला पढाइमा प्रगति होला प्राविधिक ज्ञान र नोकरीमा सम्मानित हुने अवसरहरू पनि हो
प्रारम्भिक दुई हप्तामा तद उपरान्तको स्थिति भने अलिकत सावधानीको समय रहनेछ। वैशाखको महिना सावधानी अपनाउन आवश्यक छ। उत्तरार्धको समय तपाईँको लागि अलिकत शारीरिक र मानसिक दुइटै चिजले तपाईँलाई अलिकत तनावग्रस्त बनाउन सक्छ। सावधानी अपनाउन होला वैशाखको महिनाभरि। अब जेठको महिना तपाईँहरूको लागि मुद्दा मामिलामा जित हुनेछ। व्यापार व्यवसायमा प्रगति हुनेछ, तर हिँडाइ बढी, मेहनत बढी, भागदौड बढी, मानसिक तनाव अत्याधिक अवश्य रहनेछ। शारीरिक कष्टको स्थितिहरू जेठको महिनाको प्रारम्भमा देखिनेछ। मानसिक र शारीरिक कष्टहरूबाट जोगिनु पर्नेछ। ध्यान योग मेडिटेसन गर्नुहोस्, आफूलाई सचेत राख्नुहोस्, आफ्नो परिवारलाई धन सम्झिनुहोस् र आफ्नो परिवार र आफ्नो ख्याल गर्नुहोस्। आफूलाई सुरक्षित राखेर आफ्नो परिवारलाई सुरक्षित राखियो भनेदेखि यति बेलाको बेला जित तपाईँको हुनेछ। यसमा अलिकति सावधानी अपनाउन रहनेछ। मित्र सुखमा कमी आउन सक्छ र मनमा दुविधा बढ्ने अवस्थाहरू जेठको महिनामा रहनेछ र दुविधाबाट बाहिर निस्किनुहोस्। चिन्तन, लेखन, मननमा तपाईँ रचनात्मक कार्यहरूमा ध्यान दिनुहोस् र जेठको महिनामा देवी लक्ष्मीको आराधना उपासना गर्नुहोस्। किनभने शुक्र तपाईँको राशिको समय अस्त स्थितिमा रहनेछ। चेलीबेटीमा पत्नीमा कष्ट हुनेछ। प्रेमी प्रेमिकाको बिचमा अलिकति द्वेष भावना अथवा उनीहरूको कारणबाट तपाईँको मानसिक तनावहरू र टेन्सनको अवस्थाहरू सिर्जना हुन सक्दछ। सचेत र सावधानी आवश्यकता छ। देवीको आराधनाले मनोबल उच्च हुनेछ, कष्टबाट मुक्ति मिल्नेछ। अब तपाईँको असारको महिना कस्तो रहनेछ? अरूको दोष खोज्ने बानी कम गर्नुहोला। व्यापारमा ह्रास हुनेछ, नोक्सान गराउनेछ, किनभने निकै कुयोगहरूको निर्माण हुन्छ यो असारको महिनामा। अनि पढाइमा नैराश्यता आउनेछ, नोकरीमा असन्तोष र परिवारमा झै झमेला भए तापनि अन्तिममा गएर मेलमिलापको स्थितिमा जानेछ। मनोबल उत्तरार्धमा उच्च हुनेछ। तर यो महिना असारको महिना पनि लेनदेन, कारोबार, मुद्दा मामिलाहरूबाट बस्नुहोला अनि आफूलाई चिन्तन मननमा लेखनमा लगाउनुहोला। रचनात्मक र सृजनशील कार्यमा लगाउनु भयो र भगवान भक्तिमा यो महिना बिताउनु भयो भने यो तपाईँले ऊर्जा सञ्चित गर्ने, सङ्कलन गर्ने, औरालाई स्ट्रङ बनाउने समय छ। औरालाई मजबुत बनाउनुहोस् र ईश्वरीय अथवा अदृश्य शक्तिको आराधना उपासना गरेर आफूलाई शक्तिशाली बनाएर राख्नु, ताकि अघिल्ला दिनहरूमा तपाईँको लागि निकै सहायक सिद्ध हुनेछ। त्यसै गरी दर्शक महानुभावहरू, श्रावणको महिना तपाईँहरूको लागि कस्तो रहनेछ? सार्थक भ्रमणहरू हुनेछ अनि अलिकत बाहिरका कार्यहरूमा बाहिर निस्केर सामाजिक कार्यहरूमा चाहिँ तपाईँ सहभागी हुने अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँलाई मान सम्मानको स्थितिहरू पनि राम्रो आउनेछ। आय आर्जनको लागि पनि नयाँ दिशानिर्देश हुनेछ र परिवारमा अलिकति कचङ्गिलोहरू सहनु पर्नेछ। झै झगडा मनमुटावको स्थितिहरू सिर्जना हुन सक्छ। बुद्धिमानी ढङ्गबाट, तौर तरिकाबाट परिवारलाई तपाईँले ब्यालेन्समा राख्न सक्नुभयो भने अलिकत नोकरीमा पनि तपाईँलाई नोकरीमा पढाइमा अलिकत झन्झट झमेलाहरू आइदिनु सक्दछ। जसले विदेशसँग रिलेटेड इक्जामहरू दिँदै हुनुहुन्छ, तपाईँहरूको इक्जाममा सफलता मिल्नेछ, रिजल्ट सकारात्मक आउनेछ। तर स्वास्थ्यमा अलिकत ध्यान दिनुहोला। स्थिर सम्पत्ति, अचल सम्पत्तिको अपव्यय नगर्नु होला, वाद विवाद आइदिन सक्छ। संयमतापूर्वक चाहिँ बुद्धिमत्ता र संयमतापूर्वक समस्याको समाधान आफै खोज्नु होला। अरूसँग आफ्नो गोपनीयता र आफ्ना योजनाहरू अरूसँग सेयर नगर्नु होला। आफ्नो परिवारमा आफ्नो आन्तरिक चाहिँ सरसल्लाहहरू गरेर मात्रै अगाडि बढ्नु क्रियाशील बनाउनेछ र शुभ फल प्रदान गर्नेछ। त्यसै गरी भदौको महिना तपाईँको लागि व्यापारमा
चाहिँ अलिकति मन्दी आउने सम्भावना छ व्यापारी वर्गको लागि नोकरीवालाको लागि सन्तोष र लाभजनक अवस्था रहनेछ खर्च बराबर र पढाइमा प्रगति रहनेछ मित्र सुख रहनेछ शरीर तन्दुरुस्त रहनेछ भदौको महिना तपाईको लागि राम्रो छ यसले तपाईलाई थप हौसला ऊर्जा प्रदान गर्नेछ मान्यजनहरूबाट सहयोग प्राप्त गर्नुहुनेछ राज्यबाट सम्मान हुनेछ स्थानान्तरण पद प्रतिष्ठा मान सम्मानमा बढोत्तरी हुनेछ भदौको महिना तपाईको लागि शुभ रहने संकेत गरेको छ त्यसै गरी दर्शक महानुभावहरू अब आयो असोजको महिना तपाईको लागि 22 सेप्टेम्बरसम्मको स्थिति तपाईको लागि शुभ रहन्छ अनि तुला राशिको लागि 22 सेप्टेम्बर 22 सेप्टेम्बरसम्मको स्थिति अथवा असोज 5 गतेसम्मको स्थिति राम्रो नै रहन्छ तदुपरान्तको स्थिति भने परिश्रम अत्याधिक भए पनि काम बन्नेछ धेरै मेहनत गरेर धेरै परिश्रम पश्चात तपाईको कार्य सफल हुनेछ व्यापारबाट उन्नति प्रगति हुनेछ लाभ हुनेछ पढाइमा प्रगति हुनेछ तर नोकरीमा खिचातानीको अवस्था रहनेछ र मनमा भय रहनेछ मेरो नोकरीमा कतैतिरबाट केही आँच कसैको कारणबाट केही आँच त आउने होइन कतै पद प्रतिष्ठा धरापमा पर्ने त होइन इज्जतमा दाग लाग्ने त होइन भन्ने किसिमका भयहरू रहनेछ अज्ञात भयले सताउनेछ यसको लागि यो महिना असोजको महिना शक्तिको आराधना उपासना गर्ने समय हो यस समय देवीको आराधना उपासना गर्नुहोला आफ्ना पितरहरू दिवंगतहरूको लागि उहाँहरूको नामबाट दान पुण्यकर्महरू गर्नुहोला पितृहरूको आशीर्वाद लिनुहोला माता पिताको उच्च सम्मान गर्नुहोला र जसको हुनुहुन्छ जसको हुनुहुन्न उहाँहरूको नाममा केही पुण्यकर्महरू गर्नुहोला आफ्ना दिवंगत आत्माहरूको पितृहरूको आशीर्वाद लिनुहोला र देवी दुर्गाको आराधना उपासना गर्नुहोला यसै पनि तपाईँको लक्ष्मी र देवी दुर्गा तपाईँको भाग्य प्रदाता इष्ट देवताको रूपमा हुनुहुन्छ उहाँहरूको आराधना उपासना गर्ने र शक्ति आर्जन गर्ने यो अति महत्त्वपूर्ण महिना रहनेछ तपाईँहरू तुला राशिको जातकहरूको लागि यो अवश्य गर्नुहोला अनि दर्शक महानुभावहरू अब तपाईँहरूको लागि कार्तिकको महिना सातौँ महिना तपाईँहरूको लागि कस्तो रहनेछ भने आमदानी र खर्च बराबर रहनेछ कार्तिकको महिना तपाईँको लागि व्यापारमा बाधा नोकरीमा तनाव असन्तोषको स्थिति नसोचेको ठाउँमा तपाईँको स्थानान्तरण हुनसक्छ इच्छा विपरीतको स्थानान्तरणहरू हुन सक्दछ परिवारबाट सुख र पढाइमा राम्रो नतिजा प्राप्त गर्न सक्नुहुनेछ र उत्तरार्धमा कार्तिक महिनाको उत्तरार्धबाट अलिकति पोजिटिभ सङ्केत देखिनेछ र अघिल्लो महिना तपाईँको लागि निकै सफल रहन सक्छ अघिल्लो महिनाको लागि यही महिनामा कार्तिकको उत्तरार्धमा नयाँ योजनाहरू व्यापार व्यवसायमा अलिकति एडभान्स हुने समय रहनेछ तर सावधानीका साथ गर्नुहोस् धैर्यतालाई नगुमाउनुहोला र कसैको बहकाप र भड्कापमा नआउनुहोला बहकाप र भड्कापले तपाईँलाई कुनै ट्र्यापमा पारिदिन सक्छ सावधानी अप्नाउनुहोला त्यसै गरी मङ्सिरको महिना तपाईँको लागि व्यापारमा उन्नति हुनेछ व्यापार सप्रिनेछ पढाइमा सफलता मिल्नेछ काम बन्ने र मित्र सुख प्राप्त हुनेछ मनमा चिन्ता र नोकरीमा खटबडको स्थिति भने नोकरीवालाको लागि अलिकता नोकरीमा असन्तुष्टिको स्थितिहरू सिर्जना हुनेछ दबाव तपाईँमाथि प्रभाव र दबाव दुइटै चिजहरू हावी हुनेछ सूझबुझबाट अगाडि निर्णय लिनुहोला क्विकमा निर्णय लिने राजीनामा दिने अथवा नोकरी छोड्ने डिसिजनहरू नोकरीवालाहरूले नगर्नुहोला पछि पश्चाताप हुन सक्दछ तपाईँहरूको लागि र यो समय सम्पत्तिको क्रय विक्रय गर्ने अनि अलिकति नयाँ कार्यहरूमा चाहिँ इन्भेस्ट गर्ने नयाँ बिजनेस व्यापार उद्योग धन्दाहरूको सुरुवात गर्ने समय पनि आउनेछ र मुद्दा मामिलामा तपाईँको विजय हुनेछ शत्रुहरू नासिएर जानेछ आफूलाई ऊर्जाशील र जहिले पनि शक्तिशाली प्रस्तुत गर्नुहोस् अरूको अगाडि परफ्युमको युज गर्नुहोस् र तपाईँले मङ्सिरको महिना जुन छ यसमा गणेशको एउटा मङ्गलबारको दिनमा गणेशको मन्दिरमा गएर रातो झन्डा चढाउनुहोला र रातो ध्वजाहरू चढाएर गणेशलाई दुबो तिलको लड्डु जनै सुपारी र सिक्का
अनि पान चढाएर गणेशको पूजा गर्नु होला, गणेश अथर्वाशिषको पाठ सुन्नु होला पहिलो मङ्गलबारको दिन। अरू समग्रमा तपाईँको लागि यो महिना शुभ नै रहनेछ, मङ्सिरको महिना। अब तपाईँको लागि पुसको महिना कस्तो रहनेछ? पुसको महिना तपाईँको स्वास्थ्यमा अलिकति गडबडी आउनेछ, स्वास्थ्यमा कष्ट हुने चाहिँ पीडा हुने समय देखिन्छ। सावधानी अपनाउनु होला, पढाइ अवरोध हुनेछ, मित्र सुखमा ह्रास आउनेछ र चोट चपेटको प्रबलता देखिन्छ। तर नोकरी र व्यापारमा भने उन्नति नै देखिन्छ। अलिकति व्यक्तिगत जीवनमा कष्टहरू हुनसक्छ, तर सामाजिक प्रतिष्ठामा कमी आउने छैन। व्यापार र नोकरीमा भने सन्तोषजनक स्थिति रहनेछ। धैर्यता नगुमाउनु होला र भ्रमित नहुनु होला। पुसको महिनाले तपाईँलाई केही नयाँ आयाम थप्नेछ, नयाँ हौसला प्रदान गर्नेछ। त्यसै गरी तपाईँको लागि माघको महिना अलिकति अस्थिरताको स्थिति, शारीरिक कष्टको स्थिति देखिन्छ तपाईँलाई। गलाको समस्या, चिसोको प्रब्लम, छाती सासको समस्याहरू, मातालाई कष्ट, यस्तो किसिमको अवस्थाहरू देखिन सक्दछ। खर्च असीमित रहनेछ, पढाइमा झमेला आउनेछ, मित्रहरूबाट असहयोगको स्थितिहरू आइदिन सक्छ। नोकरीमा चाहिँ सुख नै मिल्नेछ, नोकरीमा भने तपाईँले सन्तोष हासिल गर्न सक्नुहुनेछ, सन्तोष प्राप्त हुनेछ र तपाईँको नोकरीको, तपाईँको डेडिकेसनको, समर्पणको र तपाईँको ब्यालेन्सको जुन छ, ब्यालेन्सको जुन व्यवहार हुन्छ, सौम्य धैर्यताले तपाईँले प्रशंसा पाउनुहुनेछ। मान सम्मान, नोकरीमा मान सम्मान, पद प्रतिष्ठा, पदवीहरू, विभूषणहरू प्राप्त हुन सक्नेछ। यो महिना तपाईँको लागि राम्रो नै छ, तर स्वास्थ्यमा प्रतिकूलता आइदिन सक्छ, अन्य क्षेत्रमा झन्झट र झमेलाहरू साथ दिइराखेका व्यक्तिहरू पनि तपाईँबाट टाढा हुन सक्छन्। अलिकति सतर्क अपनाउन आवश्यक छ। अब फाल्गुनको महिना तपाईँको लागि स्वास्थ्यमा अलिकति प्रतिकूलता यो महिनामा पनि रहने देखिन्छ। काममा लगनशीलता बढ्नेछ, पढाइमा रुचि बढ्नेछ, अनि त्यसपछि व्यापारमा राम्रो आमदामी हुनेछ, नोकरीमा सम्मान प्राप्त हुनेछ र मित्रबाट सुख प्राप्त हुनेछ। अनि कहीँ भ्रमणको टुर ट्राभलमा जाने, छोटो टुर ट्राभलमा जाने अवसर पनि मिल्नेछ र मित्रहरूको समागम र कहीँ तपाईँहरू रिलेसनमा हुनुहुन्छ भने विवाहमा कन्भर्ट हुने समय पनि आउनेछ र प्रेमी प्रेमिकामा सुख शान्ति र सफलता मिल्नेछ भने लाइफ पार्टनरबाट भरपूर सहयोग र उपहारको अवसर तपाईँलाई प्राप्त हुनेछ। अब तपाईँको चैत्र महिना तपाईँको लागि कस्तो रहनेछ? अलि तनावको महिना हुन्छ तुला राशिको लागि चैतको महिना। यो महिना तपाईँलाई काममा असफल हुनेछ, शत्रुबाट झमेला हुनेछ, तर मित्रहरूको माध्यमबाट नोकरीमा ख्याति प्राप्त हुनेछ, पढाइ सुध्रिनेछ र व्यापारबाट उन्नति हुनेछ। यो समय मित्रहरूको सरसहयोग लिएर अगाडि बढ्नुभयो भने अर्को वर्षको सुरुवातदेखि नै तपाईँलाई राम्रो हुनेछ, उन्नति हुनेछ। तर तुला राशिको जातकहरू, तपाईँले ध्यान पुर्याउनु पर्ने विषय के छ भने तपाईँलाई शनिको अडैया छ। व्यवहारमा अलिकति सुझबुझलाई नगुमाउनु होला। शनिले तपाईँलाई, शनिको अडैयाले गर्दा, अडैयाको प्रभावले गर्दा तपाईँलाई उत्तेजित बनाउन सक्छ, आक्रोशित बनाउन सक्छ, पेटको समस्या हुनसक्छ, चक्कर लाग्ने समस्याहरू आइदिन सक्छ तपाईँलाई, अनि त्यसपछि गएर कुनै विषालु जनावरहरू बाट विषबाट विषालु जनावरहरूबाट मेडिसिनको रियाक्सनहरूबाट बस्नुपर्ने चाहिँ रहन्छ। तपाईँले शनिको अडैया रहेको हुनाले सधैँभरि वर्षभरि नै हनुमान चालिसाको पाठ गर्नु, सङ्कटमोचनको पाठ गर्नु, शनि चालिसाको पाठ गर्नु, शनिको मूलमन्त्र ओम प्राम रिम रुम सह शनिश्चराय नमः, किनभने शनि तपाईँको कारक ग्रह हो। अनि शनिको चाहिँ मूल मन्त्रको बिहान केही नभए पनि तपाईँले 23 पटक जप गर्नु होला। यो गर्नाले शनि प्रसन्न रहनेछन्, काग कुकुरलाई खाना दिने गर्नु होला, आफ्नो हातबाट दिनुभयो भने अझै उत्कृष्ट रहनेछ। र कार्यक्रम हेर्दै गर्नु होला, भिडियो तपाईँलाई कस्तो लाग्यो मलाई विश्वास छ तुला राशिको जातकहरूको लागि भिडियो उपयोगी रह्यो होला भन्ने मलाई
लागेको छ तपाईहरुलाई चित्त बुझ्यो मन पर्यो भने शेयर र सब्स्क्राइब गर्नु होला अन्य पनि तपाईका परिवारजन मित्र बन्धुहरुलाई भिडियो पुरै दिनुभयो भने ज्ञानमूलक भिडियो छ यसले सबैको कल्याण गर्छ ज्ञान बाँडेर सकिँदैन ज्ञान बाँड्नु पनि एउटा परम धर्म हो त्यसैले गर्दा तपाईलाई यो भिडियो मन पर्यो भने देखि कमेन्ट बक्समा गएर तपाईको प्रतिक्रियाको प्रतीक्षा पनि म व्यग्रतासँग गरिरहने छु यहाँहरुको वर्ष सुखद रहोस् शुभ रहोस् जय होस् नमस्ते दर्शकमान बाबुहरु हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटीक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित जुटनाथ अधिकारी ज्यूलाई समस्या तपाईको समाधानको प्रतिबद्धता हाम्रो धन्यवाद